राजा वीरेन्द्रको घर हेर्नु जानुहोस्, राजा वीरेन्द्र सुत्ने कोठा हेर्नुहोस्, राजा वीरेन्द्र पढ्ने कोठा हेर्नुहोस्, राजा वीरेन्द्र खाने भान्सा हेर्नुहोस्। आज भन्सारको खरदारको पनि त्योभन्दा ठुलो घर होला, भन्सारको खरदारको पनि भित्रको त्यो त्यो सुविधा राजाको भन्दा बढ्ता होला त्यो राजा। त्यस्तो त्यस्तो दुःखले बनाएको देश हो भाइ, त्यसै जेपाते गर्न पाइन्छ।